चिन्नु हुँदैन के होइन हेलो तँलाई त के जस्तो केटाकेटी लुगा पनि हामीले ठिक हुन्छ ठुलो मान्छेको लुगा पनि ठिक हुन्छ अरू त्यो अड्दैन त्यो लुगाहरू दिन्छु त मेसेज आएको त सिकाइमा चाहिँ त्यो राम्रो लगाउनु पर्छ हौ फोन आउँदा चाहिँ यहाँ यहाँ गर्छ त्यो त्यो त रोजानकोतिर जान्छ यस्तो लगाइदेऊ यस्तो फोन नआउँदा भनेर ठुलो साउन्ड गर्नु लाउनु पर्छ झन् हेङ भएको भन्छु त पत्ताउँदैन उहिलेको फोन पो त यो त कहाँदेखि गीत निस्किसक्यो गीत बजाउँदै यस्तो भएको छ मान्छे त्यसरी त निस्किन्छ हेर न यत्रो ठुलो टिका छ अस्ति त्यो दाजुले फ्याँकिदिएर के खालको यसो यसो अरे खोजो चकचक टिममा पैसा लिउ रहेछ फरै चलाउनु जानेन ओनाको धानी भइसकेपछि मनाकोमा भिगले छ आएन उठाउँछु नभए त आफै गोठाला गयो भने गीत बजाउँदै मस्त खोज्ने आफूलाई पठाउनु आमा पनि म त आज चाहिँ बसाउनु मन लाग्छ पचाइ साह्रै भिजेर लाग्छ के लाउनु म त पहिला त छिट्टै थिएँ कि खोइ के भएको स्टाइल छिट्टै गइन्छ कि के हो अस्तिर बस्दै छिट्टै गइन्छ माथिल्लो लोकमा शरीरको लोकमा अझै यति बेला गयो भन्दा पनि होइन पछि यति बेला गयो भने त काम गर्नु सक्छु सकिन्छ त अहिले हाम्रो आमाहरू कामै गर्नु सक्छ छैन घरभित्र हो त्यस्तै पर खेद्छ हो त हाम्रो चाहिँ के देख्छ त्यो सर्पाको काँचो फेरि त्यस्तै फेरि हामी गइन्छ अरे मालु धुने चाहिँ केसर खाएको छ भन्छ अनि के अरे हेर्छ मैले गर्नु सक्छ तेल पनि लाउनु पनि पानीमा अलिकति ल्याउने धेरै ल्याउनु नुन पनि लाउँछ त्यही खोर्सानी पनि त्यो पसिलो दिनुपर्छ नुन त पर्दैन भनेपछि चाहिँ त्यसरी खान्छ अरे पहिला लिक्विड मिठा खाने छ आएको त बलेको छ त अलिकति उँधो गएको छ हौ कराई नापे छ कि नाप्नु त पर्यो छोरी मान्छेले कसरी नापी भात पनि पकाउँछ कसरी के हो मलाई के हो त म लसुन ल्याउँछु सिलौटो ल्याउँछु होइन म कोक्रो खाने म त भयो अस्ति नै खाएको कतिले खाइसक्यो अस्ति कान्छेले दिएको होइन त भयो कति छ कोही यहाँ म चाहिँ अब थुक्पाहरू बनाउनु पर्यो होइन अब यसो पनि के लगाउँछु मसलाहरू यस्तो छोरा चाहिँ बुहारी भएको बेला कसरी खान्थ्यो नि पहिला यस्तो गरेर है पौड है त अस्ति पनि भुले रात पनि लाग्दैन अनि म पनि गएर जाँदाखेरि पनि सक्दिनँ म त काम गर्दा पनि छोडेर हिँड्छु पक्कै खाँदै बोरी सानो काट्नु अस्ति हामीले सानो काटी खायो पैसा खाएर सुनाउनु दसैँ म दिन्छु रोजाले पनि मायाको सबले मायाको जुन काट्ने आफै खाने फलै जस्तै पानी उल्याउँछ रक्सीसँग छोइला पनि खाने त कि पाहुना जस्तो रोटी बोक्ने बस्ने माइलो साइड आएछ मलाई लाज खानुको लागि होइन इजी त मान्छेको फेरि केही नखाने पिउ पनि नखाने त साइली चाहिँ म यस्तै हो हल्का त लास भयो भात चाहिँ म खान्छु अरू के अनि त्यतै बस्छ चरा जसोस् आजको तिहारै जसुकै होस् छिटै सिरान गर्दै जाँदै म त सिरान गए जस्तो पहिला नर चामल मैले लगाइदिन्थेँ नि छोरीले चामल चाहिँ ल्याउनु म खोल्छु मिलाइलो के भएको नि ओसा चप्पा खाने या खप्पा खाने भयो नि यता ढाका पनि यहाँ खाने 2 फिसा यस्तो खोले भयो नि तुले काट्नु न त तुले काट्नु छ र तपाईँको पछाडि
लु हावा आइजा कुहिरो लैजा कुहिरो लैजा चारो कन्जन पनि घरी पर सात अखबार कन्जन पनि सारण लाग्ने लामा हेर्न राम्रो छैन है मतलब कि बसेर सुन्न लाग्छ के भएको त्यस्तो सिममा मोटेको क्या नि बस्तु झरे पछि सोख खान्छु म के अरे बाख्रा त छोरा त घाँस हेर्दै थाहा पाइन्छ नि यता मेरो भैँसीले नै यसो पानी नकोहरू छुन्छु चाहिँ अब ममा त कति वर्षको दिँदो अरे मान्छे म 26 सालको 2 वर्षको तपाईँ कति साल दिदी अरे मभन्दा दिदी उमेरमा त म दिदी नि बहिनी भन्नु पऱ्यो नि के हाम्रो लाटो अवस्था ओए बुढीमा भन्छ म उमेरको जेठो साइनाको तपाईँ जेठो भन्दै कान्छा र कान्छे कतिको जेठो कान्छा 8-9 वर्षको ल दुखेनको बाउ 30 सालको होइन हो त मेरो 27 सालको भन्थ्यो 30 सालको साइले अब साल त 30 सालको होला 21 सालको भन्छ त नि के भन्दैथ्यो गाउँमा बोल्न नाम चाहिँ मेरो त अमृति अनि तिम्रो सँगैको भन्थ्यो अनि कहाँ सोद्धाखेरि चाहिँ म त 27 सालको भन्छ 28 सालको भन्छ फेरि सोध्छु साइलीलाई 30 भन्छ म चाहिँ असार गरेको जेठ गरेको तर हाम्रो यो सीता तेरो गाउँतिर छ त्यो त लेखिले के लेखिले होइन नाता बनाउँदाखेरि नि त्यस्तो कुरो कतिको जेठो कहाँ 3 वर्ष 25 26 27 28 4 वर्षको पो भयो त फेरि तेह्र वर्ष हिँड्दिनँ यस्तो अनि काँधेको त यताले बेच्ने हेराउने ओडा भिजी गयो कोइला निकालिदिनु है मलाई ल नि गाउँदा त छैन मेरो मसँग घाटमा फेरि गर्नुपर्ने छ त्यसले गाउँले पका मिठो हुन्छ कि दाजुले पका मिठो हुन्छ कहिले खाँचाहरू सुत्दैछ कि खोइ केही छैन त यहाँ भन्छ भइहाल्छ नि बाउले म यस्तो भयो चक्कु राम्रो छानेछ हौ कान्छी अस्ति आउँदा लाग्दैन छैन यत्रो पछाडि दिएको थियो काठमा दाउरा यत्रो दिएको त ठुलो माएको त म त त्यसले दाउरा पनि झ्याकक झ्याकक काटी दाउरा पनि त के नचिनेको काठमा जाँदाखेरि त्यो पल्लो बट्टाले परेको छ मेरो त पहिला यो हर्नाकै धुवा भएर मेरो आँखा भित्रिएको मेरो त खाइसक्यो पालु अझ कोइला खाइसकेको को त डरिदियो भने दुईजनाले
दुईजना खान्छु भने अब यहाँ मैले त तेल ल्याउनु छ तेल खान्छु अब छेक्दाखेरि चिडियाहरू उषाको हुने उसुपर पाक्ने नआवा त्यो हुँदासम्म त सक्छ कसरी मेरो आँखाले पाउँछ त मेरो मेरो त राम्रो छ नि अब अन्ना माग्दै नभने थाहा परेन बचेसमा 2:22 यहाँ यी 2 बजेर अलि यहाँ टिका दिन्छ टिका यिनीहरू त्यहीँ हेर्छ होला नम्बर त यहाँ पनि निस्किने नम्बर निस्किन्छ यो कहाँ त हुँदैन कि यो कहाँ त घुमेको त मेरो पर्न चाहिँ यहाँ कति बज्यो त कति बज्यो अब म थुक्पा लाउँछु 12 कुन 12 कति मिलेको छ म सिनेर 4 बजे किन मात्र त्यस बराबर नै जान्छ र त्यस 2 बजेर दाजुको मोबाइलमा पासको मोबाइलमा सबैको मिलिसक्यो यो गर्नु अब अस्तिको चाहिँ कहाँ यस्तो यस्तो फिट यो मेरो नानीको यो ल्यायो भने त नयाँ मेरो गर्नु त बच्चाभरि दाजुले हेरेको त्यो फिट्टी गरेर कहाँ चाहिँ जान्छ त्यस्तो फिट्टी गर्छ त त्यो जान्दिनँ म पनि जान्दिनँ यस्तो गर्छ यो म त पहिला सानो 12-13 वर्षदेखि त्यो छालाको हुँदैन छालाको यत्रो थियो नि भाउजू यस्तो बस्थ्यो म कहाँ पुग्थ्यो अस्ति त्यो चम्ची कहाँ परेको त्यो चम्ची र यसो मैले चलाउँदै थिएँ त्यो चम्ची हराइ पठायो लिमिले पकाएको खाजा खानुपर्छ नन्दाएर आएको म त कति हाँसी खुसी गर्दैछु मेरो खुट्टा पनि यस्तो छ अब बाँच्यो भने बाँच्यौँला मऱ्यो भने खरानी हुँदै बाँचे भने जे होला मरे खरानी हौला बाँचिन्छ हाँस खेलाइ गरौँला मरे खरानी हुँला भने जान्छ रे के मान्छे जम्मै त्यस्तो जन्मेपछि मर्नै पर्ने तर यो दिन मर्ने भने तिमी यसो बस्दै खाएर मर्छ साँच्ची त्यो मेरो नन्दाहरूलाई भाउजूहरूलाई दिन्थे अब दिँदैन त अनि दुःख चाहिँ गर्नु यो दिन जन्मिन्छ हो त नानी हो यो के गर्नु तर म यस्तो झन् म त मर्छु चिनेको भए त मेरो खाजा पनि खनिराख्ने म त जान्थेँ पर भित्तातिर अनि मेरो कान्छाले कि मान्छे अस्ति सिममा यत्रो लेखेर छ माछा म त एक म त बोल्दिनँ त बाले बोलाओस् बा मान्छे आमामा चाहिँ बोलाउँछ बा सेसन चाहिँ बोलाउँछ भनेर फुबो भन्छ चुप्चो बस फुबो खे एकले भाउतिर गएर माथि पार्टीमा जान्छु म त नाप छोरी सोलमणि दुध छ मै खाएँ नखाएँ चेलीहरू आउनुभएको छ होइन खाजा पस्काउँदैछु अनि अब भाइ चेली हो के गर्ने यस्तै छ होइन म त खान्न त खास बोल मलाई है त बोला चाने छन् बोला सेवन छन् सुमिनको खाजा अङ्कल सुङको अङ्कल एउटा खाजा चामली बहिनीची होइन अङ्कल राजाको आमा राजाको बसेछ अनि चेपमङ्गली अङ्कल निनाम छ यहाँ मान्छे निनाम छ खाना नि रायो छ रायो छ खानेलाई पानी छाला माग्ने पानीको छामा रायो छ अनि बल्ल बल्ल ठाइन रहेछ माइती मानमुसी लु माइली एउटा खाजा चाने ल
Nani? Namaste kala namaste. Sang chaning. Sang chaning ko. Lua yang gapang kayo malungi. Basta pala lati de man jeta. Ko kan si man kai ni sai chia sintang. Di basa chia sintang ka chik na. Ok de ok namara. के मयङ गाउँपालिका अरे घर चाहिँ कहाँ भनेको म भनेको माने ठुम्लुङ जङ्गली मेन राई पछा राईकोमा म चाहिँ आएको छु राई पछा राईको म चाहिँ आएको छु मेरो त माइती त खाना होला के खाना ल छेत्री बानी के होला के खाना ल उनको ल माइती चाहिँ साङपङ्गे चाहिँ उनका राई पछा टाङको राई पछा खिम्दाङका लाक्लुङका राई पछा गाउँपालिका एक नम्बर चलिटा हिरा पाङखाङ वार्ड नम्बर 1 हमको हैन तीन त छैन हाम्रो त एक भएको छ र हजुर एक तीनमा एक भएको छ ल भने त्यस्तो बुझ्नु तर अंका दिछाङ चानङ थुक्पाची चानङ साकेची चानङ का रक्सी उम्मा डुङ्गा अनि बिङाङका मलाई डुङ्गा रक्सी मलाई डुङ्गा गला ह गचिया डुङ्गा उसमें चाहिँ हलेसी चाना गल चाछाङ डुङ्गा उनका रक्सी डुङ्गा उम्मा डुङ्गा उनका मेन दिसने में राय पचा खिम्दा युङ्गा चले एसियामा दुखली ओ झरिटाङ चक चक झरिटाङ आई बल्ल बल्ल अनका मान्छेनिन सिमनी ठाँ छिरसा थुपादी चाहिँ थाप्ने मजा फर्मा त्यस्तो पो हाल्नु आमा छेरी मसला माइली भाइ म त दाइ पुगिहाल्यो खाएर जेल बन्नुहोस् न चेली बिस्सिरी बनाएको बना ए चेली बन्नुपर्छ भनेर भन्नुपर्छ होइन बनिन्छ कसले तपाईँ भन्छ हौ कोको नाथे म तपाईँ भन्छु भन्छ फोन नबोले त को बोलेको म त मान्छे यस्तो छु कि बोल्नु पर्ने मान्छे म त अक्क छिरा छिरा तर धाराती चलेर माथि पुग्छु उहिले बलाकरमा उमेरमा नक्कल गरेर हिँड्यो मर्ने बेला कसले माया गर्छ भेट्नुहुन्छ पो हान्नुहुन्छ म भेट्दिनँ कहाँ पुग्छु म मरे भने मरौँला खरानी बाँचे भए हाँसेलाई